सो so, हाम्रो आइक्यू चाहिँ यहाँ र जिके चाहिँ दुवै मिक्स भएको छ सो so, हाम्रो आइक्यू दुई नम्बरमा रहेको छ है साथी कुनै बिचमा छुट्यो भने त्यो पनि कमेन्ट गर्नु होला ल सबैजना लेख्नुहोस् त प्रश्न नम्बर दुईको एन्सर तपाईँले के लगाउनु भयो त यो कन्टिन्युस प्याटर्न सिरिजको प्रब्लम रहेको छ भर्बल रिजनिङको ल सबैजना लेख्नुहोस् त तपाईँहरूले दुई नम्बरमा कुन लगाउनु भयो एबिसिडीमा मध्ये ल ओके ल लेख्नुहोस् त छिटो छिटो तपाईँहरूले दुईमा कुन लगाउनु भयो र सबैजना आफ्नो प्रोफाइलमा भए पनि सेभ गरेर राख्ने है साथी हो सेयर गरेर राख्ने ल डी भन्नुभएको छ धेरैजना साथीले ओके ल चेक गरौँ हेर्नुहोस् है प्रश्न चेक गरौँ त सबैजना एन्सर चेक गरौँ त हाम्रो रहेको छ म यहाँ लेखिदिन्छु तपाईँलाई यहाँ अलिकता स्क्रिनमा चाहिँ रातो रातो देखिरहेछ त्यही भएर तपाईँलाई गाह्रो आउन सक्छ हेर्नुहोस् त यहाँ के रहेको छ ए ड्यास बिसी ड्यास ए ड्यास बिसी ड्यास डिए ड्यास सिसिडी ड्यास बिसिडी ड्यास रहेको छ सबभन्दा फर्स्टमा मैले तपाईँलाई जुन ट्रिक सिकाएको थिएँ होइन त्यो ट्रिकभन्दा लगभग बाहिर चाहिँ जाँदैन तपाईँ जस्तो सुकै पनि कन्टिन्युस प्याटर्न सिरिजको गर्न सक्नुहुन्छ सबभन्दा फर्स्टमा हाम्रो काम के हो भन्दाखेरि यसलाई काउन्ट गर्ने र काउन्ट गरेर के गर्ने त ब्लक बनाउने ल काउन्ट गरौँ यसमा कतिवटा जम्मा लेटर्सहरू रहेको छ र खाली ठाउँलाई पनि काउन्ट गर्नुपर्छ है ल काउन्ट गरौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिसवटा रहेछ त बिसवटाको स्मलेस्ट फ्याक्टर हो चार गुना पाँच र यसमा नाइन्टी नाइन्टी पर्सेन्ट प्रश्नमा स्मलेस्ट फ्याक्टरले गर्दा मिल्छ तर यो प्रश्न चाहिँ स्मलेस्ट फ्याक्टरले गर्दा मिल्दैन होइन यो पाँच लिएर पाँच पाँचको नम्बरले ब्लक बनाएर मात्र मिल्छ सा। है साथी यो प्रश्न स्पेसियली यो प्रश्न ल यसलाई पाँच पाँचको ब्लक बनाऊ एक दुई तिन चार पाँच आयो एक दुई तिन चार पाँच आयो एक दुई तिन चार तिन दुई पाँच आयो अनि अर्को पनि के आयो त पाँच आयो अब यसो हेर्दाखेरि सबैमा हेर्नुहोस् त तपाईँ के भइरहेछ हेर्नुहोस् त ए ड्यास बिसिडी ए ड्यास बिसिडी त्यस्तै के अरे डब्बल प्याटर्नमा छ कि छैन हेर्नुहोस् त यसलाई यसरी यो प्याटर्नमा गइरहेछ हेर्नुहोस् ए ध्यान दिएर सुन्नुहोस् एए बिसिडी किनभने यहाँ डी छ है डबल ए बिसिडी फेरि तपाईँको के अरे अर्कोमा ए डब्बल बिसिडी अब फेरि ए डबल आ, एबी बी हुन्छ यहाँ सरी एबी यहाँ एबी डबल सी डी अनि त्यसपछि फेरि एबिसी डिडी भयो म एक्चुअली फेरि भन्दैछु ध्यान दिएर सुन्नुहोस् मैले के भन्न खोजेको हो सुरुमा चाहिँ दुई पटक यहाँ ए आएको छ त्यसपछि यहाँ दोस्रो नम्बरमा बी फेरि दुई पटक आएको छ तेस्रो नम्बरमा सी फेरि दुई पटक आएको छ भने अन्तिम नम्बरमा डी फेरि दुई पटक आएको छ यो पालैपालो क्रमश चाहिँ डबल हुँदै गएको यो प्याटर्न रहेको छ सो अब हामीले यहाँ के के नयाँ कुरा थप्यौँ त नयाँ लेटर के के थप्यौँ हामीले ए थप थप्यौँ डी थप्यौँ बी थप्यौँ फेरि बी थप्यौँ ए थप्यौँ र डी थप्यौँ जुन चाहिँ हाम्रो एडी डबल बी एडी हाम्रो अप्सन नम्बर डीमा रहेको छ सो यसको करेक्ट एन्सर के भयो हाम्रो त अप्सन नम्बर डी भयो ल अब हेरौँ प्रश्न नम्बर नेक्स्टतिर जाउँ है अर्को रहेको छ हाम्रो प्रश्न आठ नम्बर आठ नम्बरको यो प्रश्न हाम्रो यो लजिकल रिजनिङ अर्थात् कमन सेन्स टेस्टको प्रश्न रहेको छ है साथी हो यसमा के भनेको छ भन्दाखेरि एक दिनमा कतिपटक घडीको सुईहरू सिधा रेखामा हुन्छन् त सिधा रेखा भनेको सिधा रेखा भनेको यस्तो यो हो सिधा रेखा यो घन्टाको सुई हो मानौ है यो मिनटको सुई हो ठिक छ त सिधा रेखा भनेको यो भयो वा सिधा रेखा भनेको यो भयो हो किन यो एउटा मिनटको सुई हुनुपर्छ एउटा घन्टाको सुई हुनुपर्छ यो सिधा रेखा हो नि त सिधा रेखा हो हो त यस्तो सिधा रेखा चाहिँ दिनमा कतिपटक चौबिस घन्टामा बन्न सक्छन् त भनेर प्रश्न आयो अहिले म तत्काल तपाईँलाई सबै डाटा नै लेखाइदिन्छु है तर यसको के अरे फर्मुला छ कसरी आएको हो होइन अहिले हामीसँग त्यति टाइम चाहिँ छैन होइन गर्नको लागि फर्मुला देखाउनको लागि होइन अलि लामो नै पढ्नुपर्ने हुन्छ त्यही भएर तपाईँलाई त्यो फर्मुला चाहिँ सोध्दैन पनि कसरी आयो भनेर होइन तपाईँलाई एन्सर प्रश्न चाहिँ सोध्न सक्छ तपाईँलाई नाइन्टी डिग्री जुन छ चौबिस घन्टामा नाइन्टी डिग्री कति के अरे कतिचोटि बन्छ कुरा बुझ्नु भयो नि एक घन्टामा कतिपटक बाह्र घन्टामा कतिपटक चौबिस घन्टामा कतिपटक यस्तो टाइपको सोध्न सक्छ र लेखेर राख्नुहोस् यो कुरा सबैजना लेखेर राख्नुहोस् हेर्नुहोस् जिरो डिग्री भन्नु र एक सय अस्सी डिग्री भन्नु र वर्डमा चाहिँ यसलाई स्टेट लाइन भन्नु कुरा एउटै हो कुरा के हो त एउटै हो है साथी एक घन्टामा तपाईँको के अरे जिरो डिग्री वा एक सय अस्सी डिग्रीको एङ्गल चाहिँ जमाजमी एकपटक बन्छ है यो लेखेर राख्नु सधैँ धेरै काम लाग्छ बाह्र घन्टामा चाहिँ बाह्र घन्टामा तपाईँको एघार पटक भन्छ ठिक छ र अर्को चौबिस घन्टामा चाहिँ स्ट्रेट लाइन जिरो डिग्री अरू नाइन्टी डिग्री चाहिँ तपाईँको बाइस पटक भन्छ है अब जाउँ यो त जिरो र नाइन्टी डिग्रीको कुरा भयो अब नाइन्टी डिग्रीको कुरा गरौँ के अरे जिरो र एट्टी डिग्रीको हन्ड्रेड एट्टी डिग्रीको कुरा भयो अब नाइन्टी डिग्रीको कुरा गरौँ परपेन्डिकुलर यसलाई भनिन्छ है चा, यसलाई चाहिँ परपेन्डिकुलर भनिन्छ चा, तपाईँलाई भनिदिन्छ कि घन् घन्टाको सुई र मिनटको सुईले एक दिनमा कतिचोटि परपेन्टी डिग्रीको एङ्गल बनाउँछ भनेर प्रश्न आउन सक्छ एक घन्टा त्यसपछि बाह्र घन्टा त्यसपछि चौबिस घन्टा यसैको डबल गरिदिनु सकिहाल्यो है एक को डबल कति हुन्छ दुई पटक बन्छ है दुई पटक नाइन्टी डिग्रीको एङ्गल चाहिँ एक घन्टामा दुई पटक बन्छ ठिक छ बाह्र घन्टामा चाहिँ एघारको डबल के हुन्छ बाइस पटक बन्छ त्यसपछि बाइसको डबल के हुन्छ चौवालिस पटक बन्छ ल यो लेखेर राख्नुहोस् तपाईँहरूको त्यो डाटा काम लाग्छ हामीलाई यही चाहिन्छ यो कसरी आयो किन आयो लोकसेवाले सोध्दैन पनि झाप्पै सोध्छ एन्सर एउटा मात्रै सम्झिने यसको डबल गरिदिने हो है त अहिले हामीले सोधेको छ सिधा रेखा सिधा रेखा भनेको स्ट्रेट लाइन स्ट्रेट लाइन कति त कति घन्टामा एक दिन एक दिन भनेको कति घन्टा हो चौबिस घन्टा हो होइन त चौबिस घन्टामा पटक हो बाइस पटक हो सो एन्सर हाम्रो के आयो त बाइस पटक हो है ल ओके अब जाउँ हामी प्रश्न नम्बर नाइनतिर प्रश्न नम्बर नाइन पनि हाम्रो आइक्युक रहेछ है यो हाम्रो एभरेजको प्रब्लम रहेको छ ल सबैजना लेखौँ त नाइनको एन्सर तपाईँहरूको के आयो प्रश्न नम्बर नाइनमा भनेको छ यहाँ दसवटा सङ्ख्याहरूको औसत सात छ अरे है प्रत्येक सङ्ख्यामा ले गुणन गर्दा सङ्ख्याहरूको नयाँ औसत कति भयो त दसवटा सङ्ख्याको दसवटा मतलब टोटल नम्बर कति भयो टोटल संख्या कति भयो गुण। त दस गुणा सात भनेपछि सत्तरी भयो अब प्रत्येक सङ्ख्या बाह्रले के भयो त गुणन भयो होइन सबैमा ले गुणन गऱ्यो त भनेपछि अब नयाँ संख्या कति भयो त हाम्रो सत्तरी गुना कति भयो त बाह्र भयो अर्थात् बाह्र सत्य कति भयो त चौरासी अर्थात् आठ सय चालिस भयो त्यसो भए नयाँ सङ्ख्याको औसत कति होला त नयाँ सङ्ख्याको औसत त औसत बराबर के त सङ्ख्या कति आयो हाम्रो आठ सय चालिस जम्मा सङ्ख्या कतिवटा छ त हामीसँग दसवटा छ दसले भाग गर्ने जिरो जिरो क्यान्सल भयो भनेपछि नयाँ सङ्ख्याको औसत कति हुने भयो त हाम्रो चौरासी अर्थात् अप्सन नम्बर डी हुने भयो है त ल ओके अब जाउँ प्रश्न नम्बर टेनतिर ल सबैजना लेख्नुहोस् त च्याट बक्समा प्रश्न नम्बर टेनको एन्सर तपाईँहरूले के मिलाउनु भयो त ल हरिले पच्चिसवटा किताबहरू दुई हजारमा किनेर त्यसलाई पाँचवटा किताबको विक्रय मूल्य जतिको फाइदामा के गर्यो त बेच्दा एउटा किताबको विक्रय मूल्य कति होला भनेर प्रश्न आयो ल भन्नुहोस् त कति आयो दस नम्बरको के आयो तपाईँहरू एन्सर कमेन्ट गर्दा यसरी कमेन्ट गर्नु होला है अलिकता लजिकली कमेन्ट गर्नुहोस् टेन लेख्नुहोस् ए आयो भने ए लेख्नुहोस् बी आयो भने बी लेख्नुहोस् है एबी एबी मात्रै लेख्नुभयो सिडी त कुनको कमेन्ट गर्नुभयो त थाहा त हुँदैन त्यही भएर यसरी कमेन्ट गर्नुहोस् ठिक छ अँ टेन बी लेखिदिनुहोस् जे एन्सर आउँछ त्यो लेखिदिनु सक्यो अलिक बुझ्न पनि सजिलो हुन्छ ल टेनको ए एक सय एक सय एक सय धेरैजनाले कमेन्ट गर्नुभएको छ गुड ल हेरौँ चेक गरौँ ल चेक गरौँ है त के भनेको छ हरिले पच्चिसवटा किताबहरू दुई हजारमा किनेर पाँचवटा किताबको के भयो त विक्रय मूल्य बराबर के भयो त नाफा भयो त भनेपछि हेर्नुहोस् त त उसले एउटा किताबको क्रय मूल्य कति होला भनेपछि उसले टोटली जुन छ उसको किताब कति भयो त पच्चिसबाट के गर्नुहोस् पाँच घटाइदिनुहोस् त पच्चिसबाट पाँच घटाउँदा कति भयो हाम्रो बिस त बिसवटा किताबको मूल्य कति भयो त दुई भयो यसको मिनिङ भयो त्यसो भए एउटा किताबको मूल्य कति भयो जनता जान्न चाहन्छ बिसवटाको दुई हजार हो भने बिसवटाको दुई हजार हो भने एउटाको कति होला दुई दुई काट्यो हो, होइन जिरो जिरो हो, काट्यो कति आयो त हाम्रो एक सय रुपियाँ सकियो अप्सन नम्बर के त ए इज राइट एन्सर भयो ठिक छ ल अब जाउँ प्रश्न नम्बर नेक्स्टतिर अब हाम्रो आइक्यु प्रश्न रहेको छ अँ पच्चिस नम्बर ल पच्चिस नम्बर हाम्रो ब्लड रिलेसनको प्रश्न रहेको छ ल भन्नुहोस् त यसको एन्सर हो के होला प्रश्न नम्बर पच्चिस ल प्रश्न नम्बर पच्चिसको एन्सर के होला एउटा केटालाई देखाउँदै बिनाले भनिन् ठिक छ ऊ मेरो हजुरबुबाको एकमात्र छोराको छोरा हो रे त्यो केटासँग बिनाको के नाता पर्छ त के सम्बन्ध होला त ल सबैजना कमेन्ट गर्नुहोस् त अँ सबैजना के अरे वेबको पेजमा आउने है वेबको फेसबुक पेजमा आउने जुममा भएको साथीहरू सबै पेजमा आउने फेसबुकमा जाने सबैजना सर्च गर्ने लेख्ने वेब इन्स्टिच्युट लाइभमा छौँ हामी त्यहाँ हेर्ने यहाँ तपाईँको म्यासेज आउँदैन है साथी हो यहाँ यदि तपाईँ कमेन्ट गर्नुभयो भने म्यासेज आउँदैन त्यही जाने त्यही कमेन्ट गर्ने है सबैजना ल ओके अब चेक गरौँ दे गर गर है त धेरैजनाले राइट गर्नुभएको रहेछ के भनेको छ एउटा केटालाई देखाउँदै बिनाले भनिन् सबभन्दा फर्स्टमा एउटा कुरा म भनिदेऊ केटालाई चाहिँ हामी मेललाई चाहिँ हामी स्क्वायर लिएर इन्डिकेट गर्छौँ र फिमेललाई चाहिँ हामी सर्कल लिएर इन्डिकेट गर्छौँ है केमा त ब्लड रिलेसनमा अब के भनेको छ त बिनाले त बिना केटी होइन बिनाले के भन्दैछिन् हेर्नुहोस् त बिनाले के भन्दैछिन् मेरो हजुरबुबा त बिना कसैलाई हजुरबुबा कसरी भन्न सक्छन् त सबभन्दा फर्स्टमा बिनाको के हुनु पऱ्यो बुबा हुनु पऱ्यो अनि बुबाको पनि बुबा अनि बल्ल यसलाई चाहिँ यो बिनाले के भन्न पाउँछ त हजुरबुबा हो क्या हजुरबुबा भनेको बुबाको बुबा भयो अब हजुरबुबाको एकमात्र छोरा त हजुरबुबाको एकमात्र छोरा भनेको बिमा के अरे बिनाको को त यो बिना हो है बिनाको को त फादर होइन फादर बुबा अनि छोराको एक मात्र छोरा यसको पनि के त एउटा मात्र छोरा एउटा मात्र छोरा त भनेपछि अब यो बिनाको बुबा हो होइन यसको मात्र एक छोरा भनेपछि यिनीहरू त के अरे ब्रदर सिस्टरको रिलेसन भयो अब भन्दैछ त्यो केटा त्यो केटा भनेको त्यही जुन फिगरमा देखाउँदैछ चिनाउँदै भन्दैछ होइन त यो केटा भयो त भनेपछि केटाको सम्बन्ध चाहिँ बिनाको कस्तो रहेको छ त बिनाको को पर्छ त बिनाको यो त भाइ पो पर्छ त होइन त सो एन्सर हाम्रो के भयो ब्रदर अर्थात् के भयो भाइ भयो भए साथी ल अब जाउँ प्रश्न नम्बर नेक्स्टतिर प्रश्न नम्बर के अरे थर्टी वानतिर ल लेखौँ प्रश्न नम्बर थर्टी वान प्रश्न नम्बर थर्टी वानमा हाम्रो रहेको छ दिएको समूहमा नमिल्ने सङ्ख्या पत्ता लगाउनुहोस् फाइन्ड अड वान अट भनेको छ ल भन्नुहोस् यसमा कुन मिल्दैन सबैजना कमेन्ट गर्नुहोस् ल सबैजना कमेन्ट गर्नुहोस् त म पढिरहेछु एकतिसको एन्सर के आयो तपाईँहरूको कुन मिल्दैन यसमा ल प्रमोद कुमारजी रविजी ठिक छ हेमाजी ठिक छ अरू साथीहरू ल धेरैजनाको राइट आयो ल ओके बिल्कुलै सही एन्सर हो हन्ड्रेड इज बिल राइट एन्सर हो अब हेर्नुहोस् किन हो त हेर्नुहोस् एट चाहिँ हाम्रो क्युब नम्बर हो टुको क्युब हो सत्ताइस तिनको क्युब हो चौसठी चारको क्युब हो हन्ड्रेड स्क्वायर नम्बर हो एक सय पच्चिस पाँचको क्युब हो एक सय पच्चिस दुई सय सोह्र छको क्युब हो तिन सय त्रिचालिस सातको क्युब हो हेर्नुहोस् त सबैमा क्युब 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 छ कि छैन यो दस बाहेक यो सबै क्युब नम्बर हो तर हन्ड्रेड चाहिँ के त स्क्वायर नम्बर हो त्यही भएर एन्सर के आयो हाम्रो बी आयो ल अब नेक्स्टतिर जाउँ यो त जिकेको अँ यो समूहमा नमिल्ने हाम्रो यो के अरे तेत्तिस नम्बर चाहिँ हाम्रो जिकेकै प्रश्न हो के अरे आकै प्रश्न हो होइन त यो हाम्रो क्लासिफिकेसनको हो भर्बल क्लासिफिकेसनको समूहमा नमिल्ने पत्ता लगाउनुहोस् सिङ्गापुर इन्डोनेसिया श्रीलङ्का र फिलिपिन्स यसै पनि आउट भइहाल्छ होइन र साथी सिङ्गापुर इन्डोनेसिया फिलिपिन्स तपाईँको के भित्र पर्छ भन्नुहोस् त लेख्नुहोस् त बक्समा के भित्र पर्छ यो के भित्र पर्छ यो कुन देशभित्र पर्छ के को कुन संस्थानभित्र पर्छ ल भन्नुहोस् त हो गुड यो सबै के त आसियानभित्र पर्छ यो सबै के भित्र पर्छ त साथी हो सा? आसियनभित्र पर्छ तपाईँहरूको जिके त एकदम राम्रो छ तर श्रीलङ्का के भित्र पर्छ त श्रीलङ्का हाम्रो के भित्र पर्छ थाहा छ सार्क राष्ट्रभित्र पर्छ है यो सार्कभित्र पर्छ ठिक छ यो सबै असियानभित्र पर्यो अनि श्रीलङ्का चाहिँ सार्कभित्र पर्यो त्यही भएर श्रीलङ्का के भयो अरूभन्दा फरक भयो र एन्सर हाम्रो के भयो त के अरे अप्सन नम्बर सी भयो है ए असियान भयो है एएसइएन हुन्छ होइन त आसियनभित्र पर्छ ल ओके okay, अब जाउँ हामी प्रश्न नम्बर थर्टी फोरतिर यो हाम्रो कोडिङ डिकोडिङको प्रश्न रहेको छ ल भन्नुहोस् नम्बर कोडिङ डिकोडिङको र थर्टी फोरको एन्सर तपाईँहरूको के ता को की आयो ल ल पहिलो दसजनाको नम्बर नाम लिन्छु है साथी हो ल सबैजना एकचोटि लाइभलाई सेयर गर्नुहोस् त साथी हो द सबैजना छिटो छिटो कमेन्ट गर्नुहोस् द सबैजना आफ्नो प्रोफाइलमा गर के गर्ने सेयर गरेर राख्ने र जुममा कमेन्ट गर्दा यहाँ आउँदैन है सबै वेब वे इन्स्टिट्युटको पेजमा जाने त्यहाँ कमेन्ट गर्ने अनि बल्ल आउँछ मलाई आउँदैन त्यो कमेन्ट ओके यो धेरै नै गाह्रो परिक हो साथी यो ल म गर्छु हेर्नुहोस् यहाँ ए हाम्रो ट्वेन्टी सिक्स नम्बरमा दिएको छ र एक्सरे को कोड दिएको छ फोर्टी चाहियो हामीलाई हामीलाई को वाटको कोड चाहियो हेर्नुहोस् ए जुन छब्बिस नम्बरमा दिएको छ त्यसको मिनिङ भयो सबैको रिभर्स अर्डरमा राखेको छ हेर्नुहोस् यहाँ ध्यान दिएर सुन्नुहोस् यो एक्स सुन। आर ए अनि वाइ छ कि छैन ठिक छ यो एक्स हाम्रो चाहिँ एक्स उल्टोबाट पहिले सुल्टोबाट हेर्नुहोस् कतिमा पर्छ एक्स हाम्रो सुल्टोबाट पर्छ चौबिसमा आर पर्छ सुल्टोबाट अठारमा ए पर्छ सुल्टोबाट वानमा वाइ पर्छ सुल्टोबाट कति त पच्चिसमा त उल्टोबाट निकाल्नको लागि सत्ताइसबाट के गर्ने ओरिजिनल भ्यालु घटाइदिने है उल्टोबाट निकाल्नको लागि सत्ताइसबाट ओरिजिनल भ्यालु के गर्ने घटाइदिने त्यसो भए अब सत्ताइसबाट यदि हामीले चौबिस घटाइदियो भने त चौबिस तिन सत्ताइस भनेपछि उल्टोबाट एक्स कतिमा पर्छ त तिनमा पर्छ उल्टोबाट आर कतिमा पर्छ सत्ताइसबाट के गर्नुहोस् अठार के गर्नुहोस् घटाइदिनुहोस् त सत्रबाट आठ घटाउँदा नौ भनेपछि आर चाहिँ उल्टोबाट नौमा पर्छ हेर्नुहोस् ए चाहिँ हाम्रो सुल्टोबाट एकमा पर्छ त सत्ताइसबाट घटाइदिनुहोस् कतिमा पर्छ छब्बिसमा पर्छ हुन त हाम्रो लजिकमै दिएको छ यहाँ वाइ हाम्रो सुल्टोबाट पच्चिसमा पर्छ भने उल्टोबाट कतिमा पर्छ दुईमा पर्छ सत्ताइसबाट पच्चिस घटाइदिनुहोस् होइन त अब के गर्नुहोस् हेर्नुहोस् त यो सबैलाई एकचोटि हामी जोडौँ त के हुन्छ यो सबैलाई जोडौँ त तिन प्लस नौ प्लस छब्बिस प्लस दुईलाई जोडौँ त कति हुन्छ त नौ र तिन बाह्र होइन बाह्र दुई चौध छब्बिसमा चौध जोड्नुहोस् त कति आयो चालिस आइ गएन त भनेपछि हामीले लजिक के बुझ्यौँ यसको के अरे पोजिसनल भ्यालु उल्टोबाट लेखेर के त जोडेको रहेछ त्यसो भए अब वाटको के गर्ने उल्टोबाट लेख्ने अनि जोड्ने होइन त ल जोडौँ त कति एन्सर आउँछ हेरौँ त चेक गरौँ त डब्लु एचएटी वाट अब सबभन्दा फर्स्टमा सुल्टोबाट कतिमा पर्छ त्यो पत्ता लगाउनुहोस् सत्ताइसबाट के गर्नुहोस् सबैको घटाइदिनुहोस् डब्लु एक्स वाइ कतिमा पर्छ डब्लु तेइसमा पर्छ एच कतिमा आठमा ए कतिमा वानमा टी कतिमा बिसमा अब सत्ताइसबाट घटाउँदै लेख्नुहोस् र सत्ताइसबाट तेइस घटाउँदा चार भयो होइन सत्ताइसबाट तपाईँ आठ घटाइदिनुहोस् त सत्ताइसबाट आठ घटाउँदा कति आयो उन्नाइस आयो नौ आठ सत्र होइन उन्नाइसमा पऱ्यो यो छब्बिसमा पऱ्यो बिस सात सत्ताइस सातमा पऱ्यो र सबैलाई के गर्नु जोडिदिनुहोस् चार प्लस उन्नाइस प्लस छब्बिस प्लस कति आयो सात आयो र सबैलाई जोड्नुहोस् त कति आयो साथी हो सबैलाई जोड्दा कति आयो त उन्नाइस र चार कति भयो तेइस होइन तेइस छब्बिस सात कति भयो सात सात तेह्र तेत्तिस तिन तिन छ तिन दुई पाँच कति आयो जोडेर छप्पन्न जुन चाहिँ हाम्रो अप्सन नम्बर कहाँ छ त सीमा रहेको छ ठिक छ साथी हो एन्सर कति आयो हाम्रो फिफ्टी सिक्स ल अब जाउँ प्रश्न नम्बर थर्टी फाइभतिर प्रश्न नम्बर थर्टी फाइभमा के भनेको छ यो प्रश्न तपाईँको पटक है दुई हजार साल दुई हजार साल र अर्को चौहत्तर सालमा खरिदार र अफिसरमा सोधेको रहेछ है साथी हो यो हाम्रो म्याजिक स्क्वायर म्याट्रिक्स रहेको छ मैले पढाएको छु तपाईँहरूलाई म्याजिक स्क्वायर म्याट्रिक्सलाई सोल्युसन कसरी गर्ने अब यहाँ हामीलाई के भनेको छ यो एउटा म्याजिक स्क्वायर हो म्याट्रिक्स हो यसमा चाहिँ तपाईँलाई एमएनओपी क्युआरको ठाउँमा चाहिँ कुन कुन अङ्क हुनुपर्छ भनेर प्रश्न आयो त म्याजिक स्क्वायर म्याट्रिक्समा के हुन्छ म्याजिक स्क्वायर म्याट्रिक्स चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि जसरी पनि होरिडेन्टली भर्टिकली डायग्नोली है जसरी पनि जोड्दा बराबर आउने सङ्ख्यालाई बराबर आउने मेट्रिक्सलाई होइन म्याजिक स्क्वायर बेस म्याट्रिक्स भनिन्छ जसरी पनि जोड्दा बराबर नै आउँछ यसको ठिक छ त अब हेर्नुहोस् त त जसरी जोड्दा बराबर आउँछ भने जसको दुईवटा भ्यालु नहुन्छ त्यसलाई इक्वल पारिदिनुहोस् न थाहा भइहाल्छ नि हेर्नुहोस् त यो डायग्नोली हेर्नुहोस् त यो दुईवटा हामीलाई भ्यालु थाहा छ अर्को यो ओरिजिनली यो दुईवटा भ्यालु थाहा छ यो दुईवटालाई इक्वल पारिदिनुहोस् भनेपछि पी प्लस कति आयो सैँतिस प्लस कति आयो बावन्न बराबर कति आयो त हाम्रो सडचालिस प्लस सैँतिस प्लस त ओ त हामी मजाले लेख्न ले सक्छौँ होइन सबभन्दा फर्स्टमा हाम्रो यो थर्टी सेभेन थर्टी सेभेन काटियो भनेपछि पी माइनस ओ बराबर कति भयो त हाम्रो सडचालिस माइनस भनेपछि पी माइनस ओ बराबर कति आयो त हाम्रो माइनस पाँच आयो होइन अब हामी अप्सनबाट चेक गरौँ पी माइनस को डिफ्रेन्स कसको माइनस पाँच छ त पी माइनस ओ है पी माइनस ओ ल हेर्नुहोस् त सत्ताइसबाट बाइस घटाउँदा के माइनस पाँच आउँछ त पक्कै पनि आउँदैन हाम्रो एन्सर ए कुनै पनि हालतमा हुन सक्दैन अब हेर्नुहोस् त के बाइसबाट सत्ताइस घटाउँदा के माइनस पाँच आउँछ त एब्सोल्युटली आउँछ बाइसबाट सत्ताइस घटाउँदा माइनस पाँच आउँछ अरू हेरौँ त हाम्रो एन्सर बी त त्यसै भयो अब सी पनि चेक गरौँ त सत्ताइसबाट बाइस घटाउँदा प्लस पाँच आउँछ त सी भएन र सत्रबाट बत्तिस घटाउँदा त पाँचको कुनै सम्बन्धै छैन सो डी भएन सो हाम्रो राइट एन्सर के भयो बी भयो अब तपाईँ बीमा भएका लेटरहरू सबै सरी डिजिटहरू यो मेट्रिक्समा राख्नुहोस् र रा जोड्नुहोस् जसरी जोड्न मन लाग्छ जोड्नुहोस् इक्वल भ्यालु आउँछ है साथी हो, हो? ल जोड्नु होला तपाईँहरू घरमा अब जाउँ प्रश्न नम्बर थर्टी सिक्सतिर प्रश्न नम्बर थर्टी सिक्सतिर जाउँ ल प्रश्न नम्बर थर्टी सिक्समा के भनेको छ निम्न मध्ये नमिल्ने जोडा संख्या कुन हो ल यसमा कुन मिल्दैन भन्नुहोस् न सबैजना लेख्नुहोस् त यसमा कुन मिल्दैन कुन मिल्दैन यसमा यसमा कुन जोडा मिल्दैन गुड ल सी इज राइट एन्सर सही हो ल हेरौँ है त किन हेर्नुहोस् त यो दुईवटालाई जोड्नुहोस् त के हुन्छ दुई प्लस दुई जोड्नुहोस् कति हुन्छ चार एक प्लस दुई जोड्नुहोस् कति हुन्छ तिन त तिन पछि के आयो चार तिन प्लस दुई कति हुन्छ पाँच दुई प्लस दुई कति हुन्छ चार चार पछि के आयो पाँच प्याटर्नमा छ छ प्लस दुई कति हुन्छ आठ दुई प्लस दुई कति हुन्छ चार चार पछि आठ आउँदैन पाँच पछि पाँच प्लस दुई कति हुन्छ सात चार प्लस दुई कति हुन्छ छ छ पछि के त सात त सबै प्याटर्नमा छ कि छैन सी सो so, एन्सर इज के भयो त सी भयो सकियो ल so अब जाउँ प्रश्न नम्बर थर्टी सेभेनतिर ल प्रश्न नम्बर थर्टी सेभेन हाम्रो uh, के अरे डिस्ट्यान्स एन्ड डिरेक्सनको रहेको छ ल सबैजना कमेन्ट गर्नुहोस् त थर्टी सेभेनको के निकाल्नु भयो तपाईँहरू ल सबैजना कमेन्ट गर्नुहोस् त पैँतिसको के आयो पैँतिसको बी आयो दिपेन्द्रजी ल सैँतिसको एन्सर के आयो साथी हो ल कतिपय साथीले साउथ लेख्नुभएको छ साउथ सा, इस्ट पनि लेख्नुभएको छ के हो कुरा ल हेरौँ चेक गरौँ है त के भनेको छ राम सबभन्दा फर्स्टमा यो डिस्टान्स डिरेक्सनको आयो भने यति काम गरिहाल्ने आलने, है पहिला ना? यो डिरेक्सन चाहिँ क्लियर पारिहाल्ने होइन यो नर्थ भयो यो नर्थ इस्ट भयो यो इस्ट भयो यो साउथ इस्ट भयो यो साउथ भयो यो साउथ वेस्ट भयो यो वेस्ट भयो र यो नर्थ वेस्ट भयो है त अब यो गरिसकेपछि अब हेरौँ के भनेको छ राम चाहिँ उत्तर पश्चिमतिर फर्केको छ राम उत्तर पश्चिम भनेपछि नर्थ वेस्ट हो यो यतातिर फर्केको छ है राम चाहिँ अब ऊ चाहिँ सुरुमा ऊ घडीको दिशामा नाइन्टी डिग्री घुम्छ त सबभन्दा फर्स्टमा एक ठाउँमा क्लक वाइज लेखौँ अर्को ठाउँमा एन्टिक्लक वाइज लेखौँ घडीको दिशामा भनेपछि क्लक वाइज हो घडीको विपरीत दिशामा एन्टिक्लक वाइज हो त क्लक वाइज ऊ नाइन्टी डिग्री घुम्छ र घडीको विपरीत दिशामा हन्ड्रेड एट्टी डिग्री घुम्छ मतलब एन्टी क्लक वाइज एक सय अस्सी डिग्री घुम्छ र त्यसपछि अर्को पटक उही दिशामा मतलब एन्टी क्लक वाइज नै ऊ नाइन्टी डिग्री घुम्छ है नाइन्टी डिग्री घुम्छ भने अब कुन दिशातिर फर्केको छ त सबभन्दा फर्स्टमा यसलाई जोड दिनुहोस् र ठुलोबाट सानो घटाइदिनुहोस् यो नाइन्टी डिग्री नाइन्टी डिग्री त्यसै काट्यो कति आयो हाम्रो एक सय अस्सी डिग्री के त एन्टी क्लक वाइज अब एक सय अस्सी डिग्री के गरौँ त्यसलाई एन्टी क्लक वाइज के गरौँ त्यसलाई रोटेट गरिदिनुहोस् त यो हाम्रो यो हाम्रो चाहिँ के अरे पैँतालिस डिग्री हुन्छ यो पनि पैँतालिस हुन्छ यो पनि पैँतालिस हुन्छ यो पनि पैँतालिस हुन्छ थाहा छ नि त एक सय अस्सी डिग्री भनेको कतिवटा पैँतालिस हो चारवटा पैँतालिस यतातिर यतातिर घुम्नु भनेको क्लक वाइज हो थाहा छ यसको अपोजिटतिर घुम्नु भनेको एन्टी क्लक वाइज अर्थात् के त घडीको सुई घुम्ने विपरीत दिशा हो त राम चाहिँ नर्थ वेस्ट डिरेक्सनतिर फर्केको थियो अब एक सय अस्सी डिग्री एन्टी क्लक वाइज जान्छ त भनेपछि नब्बे फेरि यो नब्बे त कुन लाइनमा टच गर्यो साउथ इस्टमा त जुन लाइनमा टच गर्यो त्यही एन्सर हुन्छ सो एन्सर हाम्रो के भयो त डी भयो सक्यो ल डी मिलाउनेले सबैको राइट भयो प्रश्न नम्बर जाउँ थर्टी एटतिर हाम्रो मिसिङ नम्बरको प्रश्न रहेको छ थर्टी एट के एंसर तो पैर को छिटो छिटो एकदम सजिलो प्रश्न रहे ल सबैजना कमेन्ट गर्नुहोस् त अडतिसको के आयो एन्सर ल ओके ल धेरैजनाले अडतिसको डी भन्नुभएको छ ल चेक गरौँ है त यसमा हेर्नुहोस् एक प्लस दुईलाई जोड्नुहोस् कति ती आयो तिन हो फेरि दुई प्लस तिनलाई जोड्नुहोस् कति आयो पाँच फेरि तिन प्लस पाँचलाई जोड्नुहोस् कति आयो आठ आठ प्लस पाँचलाई जोड्नुहोस् कति आउँछ त तेह्र एन्सर सकियो होइन ठिक छ ल ओके अब जाउँ प्रश्न नम्बर चालिसतिर यो जुन तपाईँ प्रश्न नम्बर चालिस देखिराख्नु भएको छ यो खरिदारमा चाहिँ सोधेको प्रश्न हो है ल खरिदारमा सोधेको प्रश्न हो ल भन्नुहोस् त यसको एन्सर कति आयो तपाईँहरूले कुनमा टिक गर्नुभयो छिटो छिटो कमेन्ट गर्नुहोस् त छिटो छिटो कमेन्ट गर्नुहोस् <coughs> <coughs> साथीले लेख्नु भएको छ सर खरिदारमा कहिले सोधेको हो यो प्रश्न खरिद्मा तपाईँको दुई हजार तेहत्तर सालमा सोधेको है सेभेन्टी थ्रीमा सोधेको हो यो प्रश्न चाहिँ ल ओके अब चाहिँ हामी चेक गरौँ त यसलाई दस भन्नुभएको छ ल हेरौँ है त के भनेको छ यहाँ कुनै एउटा मन्दिर जाने बाटोमा अठाइसवटा खुड्किलाहरू छन् सिडीको खुड्किलाहरू छन् है सुरुमा माया र रिता क्रमशः अठाइसौँ खुड्किला र पहिलो खुड्किलामा छन् माया सधैँ दुई खुड्किला तल आउँछिन् सीता रिता सधैँ एक खुड्किला माथि जान्छिन् र यसरी चढ्ने ओर्लने क्रमशः तिनीहरूको एकसाथ सुरु गर्छन् र तिनीहरूको गति चाहिँ भेलोसिटी स्पिड चाहिँ समान राख्छन् भने तलबाट कति खुड्किलामा तिनीहरूको भेट हुन्छ हेर्नुहोस् यो भयो हाम्रो माया ठिक छ माया भयो है हाम्रो माया यो भयो हाम्रो रिता अब मायाले चाहिँ दुई खुड्किला तल झर्छिन् रिता चाहिँ एक खुड्किला माथि चढ्छिन् अठाइसवटा खुड्किला त भनेपछि माया त सुरुमा अठाइसौँ खुड्किलामा हुनु पर्यो सुरुमा त्यसपछि छब्बिस त्यसपछि चौबिस किनभने दुई खुड्केला सधैँ के तल ऊ झर्दैछन् त अठाइस छब्बिस चौबिस त्यसपछि बाइस त्यसपछि बिस त्यसपछि अठार त्यसपछि सोह्र त्यसपछि चौध त्यसपछि बाह्र त्यसपछि दस अनि आठ अनि छ त्यसपछि चार अनि दुई डाइरेक्ट कहाँ त भोइटेको छिन् होइन त अब रिता चाहिँ एक एक खुड्किला के त माथि चढ्दैछन् यसरी एक दुई तिन चार पाँच छ सात आठ नौ दस होइन त कहाँ भेट भयो यिनीहरूको दसौँ खुड्किलामा के भयो त यिनीहरूको भेट भयो ल माया र रिताको भेट कहाँ भयो त दसौँ खुड्किलामा भयो सेन्सर दस भयो सक्यो अब जाउँ प्रश्न नम्बर फोर्टी वानतिर प्रश्न नम्बर फोर्टी वान चाहिँ हाम्रो के अरे डेट एन्ड क्यालेन्डरको प्रश्न रहेको छ ल भन्नुहोस् त फोर्टी वानको एन्सर के आयो तपाईँहरूको हजुर अँ सबैजना वेब इन्स्टिच्युटको पेजमा जाने त्यहाँ कमेन्ट गर्ने मात्रै म्यासेज आउँछ है नभ्या म्यासेज आउँदैन सबैजना फेसबुकमा जाने लेख्ने वेब इन्स्टिच्युट अनि त्यहाँ म्यासेज गर्ने जुममा भएका साथीहरू ल ओके ल यहाँ एन्सर चाहिँ सन्डे सन्डे आइरहेछ ओके ल हेरौँ है त ल सबभन्दा फर्स्टमा हेर्नुहोस् हामीलाई भनेको के छ अरे दुई हजार सोह्र फेब्रुअरी कति रे अट्ठाइस दुई हजार सोह्र फेब्रुअरी अट्ठाइस कुन बार पर्छ भनेर प्रश्न आएको छ त सबभन्दा फर्स्टमा दुई हजार सोह्र लिपियर हो र फेब्रुअरी आयो जनवरी वा फेब्रुअरी आयो भने मन्थकोडबाट एक घटाउनु पर्छ भन्ने कुरा हामी नोटमै लेखा छौँ स्पष्ट तरिकाले यहाँ डे कति आयो हाम्रो डे आयो अठाइस होइन फेब्रुअरीको मन्थ कोड कति हुन्छ चार हुन्छ लिप इयर भएको कारणले गर्दा एक घटाउनु पर्छ होइन इयर कति छ यसमा सोह्रवटा छ लिप लिप इयर कतिवटा छ चारवटा छ सेन्चुरी कोड कति हो छ हो भन्ने कुरा यहाँहरूलाई थाहा छ अब सबैलाई जोड दिनुहोस् त कति आयो अठाइस सबैलाई जोड्नुहोस् त साथी कति आयो एकचोटि जोडेर सातले भाग गर्ने होइन त ल जोड्नुहोस् त कति आयो हाम्रो अठाइस प्लस तिनले एकतिस एकतिस प्लस सोह्रले सडचालिस सडचालिस प्लस चारले एकाउन्न एकाउन्न प्लस छले जोड्दा कति आयो त हाम्रो जोड्दा कति आयो सन्ताउन्न अब सबैमा के गर्नु त सातले के गर्नु यो सन्ताउन्नमा सातले भाग गर्नु सात अट्ठाइ कति आयो छप्पन्न रिमाइन्डर कति आयो एक त रिमाइन्डर एक आयो भने कुन दिन पर्छ त सन्डे पर्छ दुई आयो भने के बार पर्छ मन्डे जिरो आयो भने के बार पर सा? चा? पर्छ स्याटरडे है ल अब जाउँ प्रश्न नम्बर कहाँ छ त्रिचालिस नम्बर ल फोर्टी थ्री यो हाम्रो पर्सेन्टेजको प्रश्न रहेको छ के भनेको छ सुन्तलाको मूल्य पच्चिस प्रतिशतले घटेपछि प्रतिशत प्रतिश ग्राहकले छ थप चार सुन्तला रु सोह्रमा किन्न सक्छन् भने सुन्तलाको वास्तविक मूल्य चाहिँ कति होला सब प्रश्न आयो त भनेपछि पच्चिस प्रतिशतले के भयो त घट्यो रिड्युस भयो त भनेपछि रिडक्सन इन प्राइस कति भयो त रिडक्सन इन प्राइस कति भयो रिडक्सन इन प्राइस कति भयो त पच्चिस पर्सेन्टले घटेपछि त पच्चिस पर्सेन्ट भनेपछि एकका मनी कति आयो चार है त त्यसो भए इन्क्रिज इन प्राइस कति भयो इन्क्रिज इन प्राइस भयो तपाईँको एकका मुनि तिन अर्थात् थर्टी थ्री पर्सेन्ट जुन चाहिँ कति रुपियाँ आउँछ कतिवटा सुन्तला थप किन्न सकिन्छ चारवटा त चार तिया कति आयो त हाम्रो क्रस मल्टिप्लाई गर्दा बाह्र आयो है त्यसो भए ओरिजिनल प्राइस निकाल्दाखेरि ओरिजिनल प्राइस निकाल्दाखेरि हाम्रो कतिवटा किन्न सकिन्छ यहाँ सोह्रवटा किन्न सकिन्छ त सोह्र यता हाम्रो इन्क्रिज भएर प्राइस कति भएको छ त बाह्र भएको छ अब यसलाई काटिदिनुहोस् चार चोको सोह्र चार तिया बाह्र अब चार बाई तिन आयो ल चार बाई तिन भनेको हाम्रो तिन लिएर चारमा भाग गरौँ तिनी कान तिन डेसिमल तिन तिहान वान पोइन्ट थ्री थ्री आउँछ अप्सन नम्बर हाम्रो के भयो त बी भयो सक्यो ल ओके अब जाउँ हामी प्रश्न नम्बर नेक्स्टतिर सकियो क्या हाम्रो आइक्यो ल अरू हेरौँ त छ कि ए रहेछ अझै छ त सडचालिस नम्बर बाँकी छ त ल सडचालिस नम्बर ल फोर्टी सेभेन नम्बर भनौँ त यसको एन्सर के आउँछ ल सबैजना फोर्टी सेभेन नम्बरमा के अरे फोर्टी सेभेनको एन्सर के आयो तपाईँहरूको यो हाम्रो रेसियो प्रोपोर्सनको एज सम्बन्धी प्रब्लम रहेको छ दुई दा दुई दाजुभाइको हालको उमेर क्रमशः छत्तिस र पचास वर्ष रहेका छन् एन वर्षपछि तिनीहरूको उमेर चाहिँ थ्री टू फोरको अनुपातमा हुनेछ भने एनको मान कति होला हेर्नुहोस् त पहिलो दाजुको उमेर छत्तिस होइन भाइको उमेर छत्तिस अनि दाईको उमेर कति त पचास वर्ष कति वर्ष पछि रे एन वर्षपछि पछिमा के गर्ने जोड दिने अनि त्यसपछि यिनीहरूको उमेरको अनुपात कति भयो का मुनि कति भयो त फोर भयो होइन त अब त्यसपछि यसलाई के गर्ने सोलुसन गर्ने अनि एनको भ्यालु के गर्ने निकाल्ने त छत्तिस सौगा त छत्तिस दुना बहत्तर दुना एक सय चौवालिस त एक सय चौवालिस प्लस कति आयो फोर एन बराबर कति आयो एक सय पचास प्लस कति आयो त थ्री एन आयो त फोर एनबाट थ्री एन घटाउँदा कति आयो एन र एक सय पचासबाट एक सय चौवालिस घटाउँदा कति आएछ को भ्यालु कति आयो छ चा, जुन चाहिँ अप्सन नम्बर केमा छ त सीमा रहेको छ सकियो गाह्रो छ चा त छैन ल अब जाऊ हामी प्रश्न नम्बर नेक्स्टतिर फोर्टी एटतिर जाऊ ल दुनियाँको सबैभन्दा सजिलो प्रश्न भनेको फोर्टी एट, एट नम्बर हो के भनेको छ हामीलाई दिएको चित्र एक्सको पानीमा देखिने है वाटर इमेज वाटर रा इमेज कस्तो होला त वाटरले के गर्छ टपमा भएको अब्जेक्टलाई बटममा देखाउँछ है र बटममा भएको अब्जेक्टलाई के त टपमा देखाउँछ तर लेफ्ट र राइटको के त इमेज चेन्ज हुँदैन होइन त ल भन्नुहोस् त के होला त्यसो भए सबैजना कमेन्ट गर्नुहोस् त फोर्टी एटको के होला यसलाई कपी फर्काएर गर्दा नि हुन्छ थाहा छ त होइन एक पेज पल्टाउने खुट्टा माथि गर्ने टको तल गर्ने ल के आउँछ भन्नुहोस् ल यो माथिपट्टि छ अब यो तलपट्टि भइहाल्छ होइन यो यस्तो यो यस्तो तलपट्टि भइहाल्छ यो ट्राइङ्गल फेरि माथिपट्टि फर्केको छ यो ट्राइङ्गल हाम्रो तलपट्टि फर्किहाल्छ होइन यो हाम्रो सर्कल तल छ यो सर्कल हाम्रो माथि गइहाल्छ होइन यो सर्कल माथिपट्टि कालो छ अब यो सर्कल तलपट्टि कालो हुन्छ यस्तो फिगर हामीले खोज्नु पर्यो यस्तो फिगर हाम्रो अप्सन नम्बर वानमा छ त अप्सन नम्बर हाम्रो वानमा छैन किनभने सर्कलको हाम्रो टपमा गरेको छ दुईमा त छँदै छैन किनभने ट्रायङ्गलै चेन्ज भएको छ अब तिनमा चाहिँ हाम्रो ठ्याक्कै सेम छ या तिनमा चाहिँ छ है यो अलिक बाङ्गो नै हुन्छ तिनमा छ चारमा छैन है ल सो एन्सर हाम्रो के भयो थ्री भयो अब जाउँ प्रश्न नम्बर सेकेन्ड लास्ट फोर्टी नाइनतिर प्रश्न नम्बर फोर्टी नाइनमा भनेको छ तल दिएको चित्रमा चतुर्भुजको सङ्ख्या कति होला चतुर्भुज भनेको के हो त क्वाडिलेटर है क्वाड्रिलेटर चतुर्भुजको सङ्ख्या कति होला त भनेर सोधेको छ ल भन्नुहोस् त यसमा कतिवटा चतुर्भुज छ चारवटा भुजा भएको यसमा जमा कतिवटा हुनसक्छ कन्ट गर्नुहोस् त तपाईँहरू कतिवटा मिलाउनु भएको छ ल फरक फरक एन्सर आयो त सुरेशजी कति नम्बरको सुरेशजी सुरेश बुद्ध कति नम्बरको ठिक छ त ल ओके ठिक छ थ्री नै मिल्छ ल अब चेक गरौँ है यसमा हेर्नुहोस् सबैजना ध्यान दिनुहोस् चारवटा साइड खोजौँ हेर्नुहोस् यो रातो हेर्नुहोस् एक एउटा चतुर्भुज हेर्नुहोस् एक त्यसपछि अर्को कलर हेर्नुहोस् त्यसपछि दुईवटा चतुर्भुज हो भयो दुईवटा चतुर्भुज त्यसपछि हेर्नुहोस् दुईवटा तपाईँले पत्ता लगाउनुभयो है अब दुईवटा भएपछि त्यसपछि हेर्नुहोस् त यहाँ दुईवटा यहाँ पनि छ एकवटा यो भयो त्यसपछि एकवटा यो भयो कतिवटा भयो चारवटा भयो हो चारवटा खोज्नुभयो अनि त्यसपछि तपाईँले यो त कन् गर्नुभएको छैन नि चार एक यो यो पाँच पाँचवटा एउटा यो है एउटा हामीले यो कन्ट गरेका छैनौँ पाँच यो है यसमा जम्मा जमाजमी छवटा छ ठिक छ ए यो साइडमा हुनुपर्छ है यो कालो सरी यो कालो चाहिँ यो सर्कलको कालो चाहिँ हाम्रो टपमा छ नि यो टपकै हाम्रो डनमा हुनुपर्छ सा, यो साइडमा सरी यो साइडमा कालो हुनुपर्छ है हाम्रो तिन हुन्छ है सा, यो साइडमा त चार पो मिल्छ त नभए अँ तिन मिल्छ है ल अब हाम्रो अन्तिम नम्बरको प्रश्न यो पेपर फोल्डिङको प्रश्न रहेको छ अब हेर्नुहोस् यो हामीलाई तपाईँहरूले के मिलाउनु भयो भन्नुहोस् त यो यसलाई तपाईँहरू के मिलाउनु भयो भने त कुन मिलाउनु भयो भन त सबैजना सबैजना भन्नुहोस् त कुन मिलन भयो सबैजना भन्नुहोस् त पचासको के मिलन भयो ल म भन्छु हेर्नुहोस् पेपर फोल्डिङ यो जुन डट डट लाइन देखिराख्नु भएको छ नि अब यसलाई के गर्नुहोस् यसरी फोल्ड गर्नुहोस् यसरी फोल्ड गर्दाखेरि यो जुन एरो छ नि यो एरो यहाँ आइहाल्छ यो एरो यहाँ आइहाल्छ यो एरो यहाँ आइहाल्छ है यो एरो यहाँ आइहाल्छ कुरा बुझ्नुभयो नि हाम्रो यो चाहिँ यसलाई जुन फोल्ड गर्दा यो त देखिँदैन देखिँदैन त हाम्रो फिगर कस्तो भइहाल्छ त हाम्रो फिगर यसरी भन्छ दिएर सुन्नुहोस् है यो हाम्रो क्वेसन यो हाम्रो यसरी बन्छ है यो सुरुमा जुन चाहिँ यसरी लाइन छ नि त्यसपछि हाम्रो यसरी लाइन छ एरो छ यसरी छ अनि त्यसपछि यसरी छ होइन अब योर यो साइडको जुन छ नि एरो हाम्रो यो साइडको जुन एरो छ यो सबै ओभरल्याप भएर हाम्रो यताको एरोमा आइहाल्छ यो एरो जुन छ नि तिनवटा त यो एरो तपाईँको यहाँ गइहाल्छ अनि एरो हाम्रो कस्तो बन्छ त यसरी भन्छ एरो यसरी ओभरल्याप भएर बनिहाल्छ है ओभरल्याप हुन्छ यस्तो ओभरल्याप भइहाल्छ यो ओभरल्याप भइहाल्छ ठिक छ यो पनि के हुन्छ त हाम्रो ओभरल्याप भइहाल्छ यो एरो पनि ओभरल्याप भइहाल्छ ठिक छ त यस्तो ओभरल्याप हुन्छ राइट साइडको हात हामी हेर्नै सक्दैनौँ किनभने यो त फोल्ड गरिसक्यो त इमेजिनरी लाइन भइहाल्छ जुन चाहिँ वानमा त छैन टुमा त छँदै छैन होइन कुनै पनि हालतमा हुन सक्दैन हाम्रो एन्सर के हुन्छ तिन हुन्छ यसको राइट एन्सर के हुन्छ तिन हुन्छ यो चार किन हुँदैन भन्दाखेरि यो एरो त हाम्रो त देखा पर्नु पर्यो नि त कि यो एरो त डटर लाइनतिर होइन यो लाइनतिर देखा पर्नु पर्यो यहाँ त हाम्रो त्यति क्लियर देखा परेको छैन त्यही भएर हाम्रो चार चारभरि एन्सर के भयो त तिन भयो ओके okay, उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो फिडब्याक क्लास सकिएको छ र कमिङ सटरडे नयाँ सेट लिएर फेरि पनि तपाईँहरूको सामक्षमा उपस्थित हुने नै छु सबैजनालाई धेरै धेरै वान सेकेन्ड धन्यवाद ओके टेक केयर सी सियु नेक्स्ट टाइम हेभ अ गुड डे टेक केयर माई डियर र कोही भर्खरै जोइन गर्नुभएको छ भने तपाईँ के अरे पेजमा हेर्न सक्नुहुन्छ है हामी म पनि आफ्नो पेजमा लाइभ छु वेब इन्स्टिच्युटको पेजमा पनि लाइभ छौँ हामी त्यहाँ पनि हेर्न मजाले सक्नुहुन्छ है त ओके